Hello guys, welcome to my channel. Hamro aaja ko taiyari. Aaj kyo nana?
को लागि यति धेरै यो सबै खानु हुन्छ हाम्रो मम्मीले बाबु पनि सबै खाने रे हाम्रो मदर्स डे आज हेर बाबु कस्तो छ मिठो छ केही त बोल्नुहोस् मिठो छ अलिकति पिरो रहेछ कस्तो ठुलो मिठो छ माया सुरु गरे हामीले खानालाई ह्याप्पी मदर्स डे खानु हतार भयो है मलाई चाहिँ मम्मी हेऱ्यो भने हेऱ्यो त भन्छ